हिन्दू दर्शनको परिचय हेर्दाखेरि इन्ट्रोडक्सन टु द वैदिक वा हिन्दू फिलोसफी भन्दाखेरि सबलाई थाहा छ वैदिक दर्शनलाई हिन्दू दर्शन भनिन्छ। हामीले अस्ति भर्खर कुरा गऱ्यौँ। अनि त्यसपछि आर्य दर्शन पनि भनिन्छ, सनातन दर्शन पनि भनेर चिनिन्छ। वेदमा आधारित भएकोले यसलाई वैदिक दर्शन पनि भनिन्छ। अब कुरा गर्दाखेरि यहाँनिर चाहिँ कतिपय भाइ बहिनीले सोध्नु होला यो वैदिक दर्शन भनेको के हो वा सनातन दर्शन भनेको के हो, होइन? यस विषयवस्तुमा चाहिँ वैदिक र सनातन धर्म के हो भनेर चाहिँ एउटा भिडियो बनाएको रहेछ। अनि सो विषयवस्तुमा पनि मैले चाहिँ अलिकति देखाउन खोजेँ। सबैभन्दा पहिला वैदिक के हो त? वैदिकको अर्थ के हुन्छ? वेदमा दिएको शिक्षा अनुरूप चलेको समाज वा संस्कार के हो त? एकदमै छोटो भनेको छ, राम्रो भनेको छ, पोइन्ट टु बी नोटेड हो है। एकदमै के भनेको छ? वेदमा आधारित रहेर चलेको समाज वा संस्कृति नै के रहेको छ? हजुर, यति कुरा बुझ्नुभयो तपाईँहरूले? वेदमा चलेको वा वेदमा आधारित रहेर चलेको समाज वा संस्कृति नै के भन्छ? वैदिक। प्रष्ट रूपले वैदिकले के भन्न सक्छौँ भनेदेखि वेदमा दिएका शिक्षा अनुसार, नीति अनुसार, निर्देशन अनुसार चलेको समाज, संस्कार, पद्धतिलाई हामी वैदिक भनेर भन्न सक्दछौँ। यहीसँग सँगै जोडेर आउने शब्द छ अर्को सनातन शब्द। सनातन शब्दले अति प्राचीन, अति पुरानो अथवा आदिम कालदेखि नै, यो सृष्टिको आरम्भदेखि नै, सृष्टिको सुरुवातदेखि नै, सँगसँगै नै भन्ने अर्थ प्रदान गरिरहेको हुन्छ। यसबाट यी दुईवटा शब्दलाई सँगै राखेर हेऱ्यौँ भनेदेखि सृष्टिको आरम्भ कालदेखि नै वा अनादि कालदेखि नै, प्राचीन कालदेखि नै वेदमा आधारित संस्कृति र समाज थियो भन्ने कुरालाई प्रष्ट पार्न यो कुरालाई चाहिँ अब तपाईँहरूले पनि बुझ्नु भइसकेको छ। मैले चाहिँ अलिकति मुभ अन गरेँ, अगाडि बढाएँ है। त्यसो भयो भने त्यसो भने के रहेछ त वैदिक वा वेद भनेर तपाईँहरूले कुरा गर्दाखेरि चाहिँ याद गर्नु होला। यसको अर्थ चाहिँ सामान्यतया वैदिक वा सनातन भनेको अन्त्य नहुने र सुरुवात चाहिँ इतिहास वा परापूर्व कालदेखि सुरु भएको र त्यसको अन्त्य पनि छैन, त्यसलाई सनातन भनिन्छ। र वैदिक भनेको चाहिँ गीतामा आधारित वा वेदमा आधारित भनौँ, वेदमा आधारित रहेको समाज संस्कृतिलाई नै हामी वैदिक र सनातन भनेर भन्दछौँ। यो दुईटालाई शब्दलाई जोड्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने अर्थात् सुरुवातदेखि नै, ब्रह्माण्डको सुरुवातदेखि नै चलिआएको समाज जुन चाहिँ वेदमा आधारित छ भने त्यसलाई हामी वैदिक र सनातन भनेर भन्दछौँ भनेर भन्नुभएको छ। अब हामी अगाडि बढ्दाखेरि चाहिँ त्यसै भए पनि संस्कृत भाषाको वेद धातुबाट वेद शब्दको उत्पत्ति भएको हो, जसको अर्थ हुन्छ ज्ञान। हामीले यही कुरा अस्ति पनि भनेका थियौँ। यो संस्कृत धातुबाट निकालिएको जुन चाहिँ वेदबाट आएको छ र जसको अर्थ हुन्छ ज्ञान। परमात्माको बोध हुने ज्ञानलाई नै वेद भनिन्छ। अर्थात् भगवान छ भनेर तपाईँले जब आत्मामा लिन सक्नुहुन्छ त्यति बेलामा तपाईँले वेदलाई प्राप्त गर्नुभयो, ज्ञानलाई प्राप्त गर्नुभयो भनेर भन्छ। जबसम्म परमात्मा छ वा आत्मामा राख्न सक्नुहुन्न भने तबसम्म तपाईँले वेदलाई वा ज्ञानलाई प्राप्त गर्न सक्नुहुँदैन भनेर यो धर्मले भनेको छ। श्रुति, त्रयी, अनाम्य, छन्द, सोधाय, आगमन, निगमन आदि वेदका नामहरू, वेदका विभिन्न नामहरू भए तापनि यी कुराहरूलाई चाहिँ हामीले सामान्यतया नामहरूको रूपमा लिन सकिन्छ। अब अगाडि बढ्दै जाँदाखेरि हामीले के कुरा पनि हेरेका छौँ भने यो त वेदका सामान्य वा भनौँ हिन्दू धर्मका केही सामान्य परिचय भयो। हामी हिन्दू दर्शनको अन्य पक्षहरूलाई पनि हेरौँ, खासमा वेदलाई। जब हिन्दू धर्म आउँछ तब वेद छुटिँदैन। वेद भनेको के हो त्यसको बारेमा पनि सानो चर्चा गरौँ। वेद संसारकै सबैभन्दा पुरानो ग्रन्थ हो। वेद शब्दको अर्थ ज्ञान हुन्छ। वेद चारवटा छन्। प्रथम 3 वेदलाई त्रिवेद वा त्रिवेद पनि भनिन्छ भने चारवटै वेदलाई चाहिँ चार वेद पनि भनेर भनिन्छ। अब त्यसो हो भने वेदका 4 वा भागहरू के रहेका छन्? वेद 4 प्रकारका छन् भनेका छन्। हामीले हेर्दाखेरि चाहिँ वेद साँच्चै नै 4 प्रकारका रहेका छन्। ऋग्वेद, यजुर्वेद, अलिक कसरी भन्नुहोस् त? ऋग्वेदले सामान्यतया ज्ञान र काण्डको कुरा गर्ने गर्दछ। ब्रह्माण्ड छ सो प्रतिको ज्ञान सम्बन्धीमा चाहिँ ऋग्वेदले व्याख्या गरेको छ। यजुर्वेदले चाहिँ कर्मकाण्डको बारेमा, अर्थात् कर्मकाण्ड भनेको कस्तो भन्नाले
कसैलाई मर्दा पर्दा जसरी हामी चाहिँ पूजा पाठ गर्छौँ सो सम्बन्धमा चाहिँ यजुर्वेदले व्याख्या गर्ने गर्दछ। सामवेदले चाहिँ उपासना काण्ड भनेको छ, अर्थात् भगवानहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ सङ्गीतहरू वा भनौँ भजनहरू कीर्तनहरू गरिन्छ भने त्यो सामवेद अन्तर्गत रहेको छ। अथर्ववेद चाहिँ विज्ञान काण्ड पर्दछ। यो काण्ड भनेको चाहिँ खण्ड हो, यो चाहिँ एउटा भाग हो है, त्यसले गर्दाखेरि पनि हो। अथर्ववेदले चाहिँ सामान्यतया तपाईँहरूले जति पनि देख्नुहुन्छ नि मानिसहरूको हात हेरिदिने, मानिसहरूलाई फुक्दिने होइन, मानिसहरूलाई चाहिँ विभिन्न किसिमका रोगबाट मुक्ति दिने, यो सबै अथर्ववेदमा पर्ने गर्दछ। यो विज्ञानसँग सम्बन्धित छ भने भनिएको छ। अब त्यसो भयो भने हामी अझ यसलाई स्पष्ट पार्नको लागि यो वेदले, ऋग्वेदले के भन्छ, यजुर्वेदले के भन्छ, सामवेदले के भन्छ, अथर्ववेदले के भन्छ त्यसको बारेमा पनि हेरौँ। हामीसँग विश्वको सबैभन्दा पुरानो ग्रन्थ कुन रहेछ? ऋग्वेद सबैभन्दा माथि त्यसैले राखिएको हो। यजुर्वेद, सामवेद, अथर्ववेद रहेको छ। अब हामी त्यसो भने ऋग्वेद भनेकै के हो त त्यसको बारेमा पनि सानो चर्चा गरौँ। ऋग्वेद भन्ने बित्तिकै आएर तपाईँले सम्झिनु पर्यो यस वेदमा 1028 श्लोकहरू रहेका छन्। अब बाँकी रहेको चाहिँ यो पङ्क्ति र यो वटाहरू चाहिँ पुस्तकमा छन् भन्ने कुरा चाहिँ त्यति आवश्यक रहेन, तर 1028 वटा चाहिँ श्लोकहरू रहेका छन्। यसमा के गरिएको छ भने इन्द्र, अग्नि, देवताहरूको स्तुति रहेको छ यो वेदमा। अनि यस स्तुतिमा 3 मूल भाग रहेका छन्। प्रथम भागमा चाहिँ प्रेरणा रहेको छ, दोस्रो भागमा इष्टदेवको प्रार्थना गरिएको छ र तेस्रो भागमा चाहिँ विशेष स्तुति गरिएको छ, विशेष किसिमको पाठ गरिएको हुन्छ। यसलाई श्लोक वा भक्ति सङ्गीतको वेद पनि भनेर नामकरण गरिएको छ। यो कति भागमा विभाजन गरिएको रहेछ? कुन कुन रहेछ? प्रथम भाग प्रेरणा, दोस्रो एक ताली भन्नुहोस् है, दोस्रो भाग, तेस्रो भाग यसरी तपाईँहरूले सम्झिदिए पुग्छ। लेख्नु छ भने पनि कृपया बिस्तारै बिस्तारै चाहिँ लेख्दै गर्नु होला। हामी लेखिसक्यो भन्दाखेरि अस्ति भर्खर पनि लेखिसकेका छौँ हामीले, सायदै यहीलाई रिपिटेसन पनि भइरहेको छ। अब हामी अर्कोमा पनि जान्छौँ। ऋग्वेद सकिसकेपछि आयो यजुर्वेद। यजुर्वेदको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ पूजा गर्ने विधि अन्तर्गत वेदलाई राख्ने गर्दछ। जति पनि हामी पूजा राख्ने गर्दछौँ यो सबै चाहिँ यजुर्वेद अन्तर्गत पर्ने गर्दछ। यो वेदमा सबै किसिमका कर्मकाण्डहरूसँग सम्बन्धित रहेको छ। चाहे वर्तमान गरोस् या घरमा सत्यनारायणको पूजा लगाओस्, यी सबै कर्मकाण्डको बारेमा चाहिँ यही यजुर्वेदमा लेखिएको छ। यदि तपाईँहरू बाहुन बाजे बन्न चाहनुहुन्छ भने यजुर्वेदको अध्ययन गर्नुहोला। यसमा सबै नियमको वर्णन गरिएको छ। यो वेदमा वास्तवमा पुरोहितको हातमा रहने गर्दछ, पुरोहितको हातमै लिएर हिँड्ने गर्दछ र यो वेदमा चाहिँ सामान्यतया धेरै कर्मकाण्डहरूको क्रियामा पनि उल्लेख गरिएको छ। अब यो यजुर्वेद पछि आएर अब हामी पढ्छौँ सामवेद। सामवेद भनेको यसलाई सङ्गीतको वेद पनि भनिन्छ। किन सङ्गीत भनिएको भने यसमा भजन कीर्तन गर्नको लागि लेखिएको विभिन्न किसिमका रहेका छन्। यसमा स्तुति गर्नको लागि लेखिएको छ। यसमा वेदमा श्लोक उच्चारणको ज्ञान छ हेर्नुहोस् है। अनि सामको अर्थ के हुन्छ? सङ्गीत। हेर्नुहोस् है, सामको अध्ययन हुन्छ सङ्गीत। यसैले पनि के गर्ने गर्दछ भने सङ्गीतको माध्यमबाट भगवानलाई आत्मा नजिक लिएर आउन सक्ने सामवेदको मुख्य हो। र सामवेदको श्लोकको उच्चारण बलि दिने समयमा गर्ने गरिन्छ र यसमा चाहिँ सामान्यतया यसको उच्चारण चाहिँ केही कुराको बलि दिँदाखेरि चाहिँ त्यो बलि स्वीकार्य होस् भनेर चाहिँ यो सामवेदको पनि प्रयोग गर्ने गरिन्छ, वा भनौँ त्यसमा विभिन्न किसिमका सङ्गीतहरूको पनि प्रयोग गर्ने सकिन्छ। यस वेदको अधिकतम स्तुति सोम, चन्द्रमा, अग्नि र इन्द्र स्वर्गको देवतालाई सम्बोधन गरिएको छ। त्यसैले कुन भगवानलाई चाहिँ बढी मात्रामा यसमा उल्लेख गरिएको छ भन्दाखेरि चन्द्रमा, सोम हो। चन्द्रमाको बढी मात्रामा यसको व्याख्या गरिएको छ है। त्यसपछि आएर अग्नि र इन्द्र अर्थात् स्वर्गका देवताहरू, यी स्वर्गका देवताहरूलाई पनि यसमा सम्बोधन गरिएको छ, वा भनौँ त्यसको स्तुति गरिएको छ, उल्लेख गरिएको छ। यसरी ओभरअल हेर्दाखेरि सामवेद के रहेछ त भन्दाखेरि साम भन्ने बित्तिकै आएर सङ्गीत हो। यसर्थ यो सङ्गीतको वेद पनि भनिन्छ। यसलाई चाहिँ मुख्यतया चाहिँ सङ्गीतको माध्यमबाट भगवानलाई आत्मा नजिक लिएर आउनको निमित्त प्रयोग गरिन्छ भने यो वेदमा चाहिँ बढी मात्रामा चन्द्रमा, सोम, अग्नि र इन्द्र स्वर्गका देवताहरूको बारेमा स्तुति वा सम्बोधन गरिएको पाइन्छ। अब हामी जान्छौँ अथर्ववेदको बारेमा। कृपया लेख्दै गर्नु होला।
अनि आएन वा बुझेन भने पनि भनिदिनु होला है। लेख्न चाहिँ नछोड्नु होला, फेरि नलेखिकन टपेर हेर्नु चाहिँ बस्न पाइँदैन। अथर्ववेद यज्ञ गर्ने विधान उल्लेख छ वा भनौँ यज्ञ गर्ने विधा अन्तर्गत पर्ने गर्दछ। यज्ञ हामीले गर्ने गर्दछौँ, त्यो यज्ञमा चाहिँ सप्ताह लगाउने गर्दछ, यज्ञ गर्ने गर्दछ भने त्यसमा चाहिँ अथर्ववेदको प्रयोग हुन्छ। यसमा मन्त्रहरू, जादु टुनाहरू, झारफुक, औषधि आदिको व्याख्या गरिएको हुन्छ। यो चाहिँ सबैभन्दा मुख्य काम लाग्ने कुराहरू रहेका छन्। यदि कसैलाई फुकिदिनु पर्यो या मन्त्र जादु टुना लगाइदिनु पर्यो भने पनि तपाईँहरूले यसको प्रयोग गर्न सक्नुहुन्छ, अथर्ववेदको प्रयोग गर्नुहुन्छ। यसो त तपाईँहरूले सबैभन्दा उपयोगी चाहिँ कुन लाग्यो होला जस्तो लाग्छ? कुन चाहिँ वेद तपाईँहरूलाई उपयोगी जस्तो लाग्यो? अथर्ववेद तपाईँहरूलाई सबैभन्दा उपयोगी लागेको हो। ल, किनभने तपाईँलाई जादु टुना कसैलाई लगाइदिनु छ है? औषधि सम्बन्धीमा हेर्नुहोस्, तपाईँहरूले थाहा होला वैदिक औषधि छुट्टै कुरा रहेको छ। हामीले पनि अहिले भन्छौँ नि आयुर्वेदिक औषधि होइन, यो आयुर्वेदिक औषधि यो सबै कुराहरू चाहिँ अथर्ववेदबाट विकसित भएर आएको हो। र अब हामी यो कुरा लेख्नुभयो सबैजनाले? लेख्यो है। अब हामी हेर्ने हो भने यी चारवटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको बारेमा यसरी चाहिँ व्याख्या गरिएको छ। अब हामी अर्को कुरा गर्छौँ, हिन्दू दर्शनको यी सबै कुराहरू त सकायौँ। त्यसपछि आएर हिन्दू दर्शनले साँच्चै नै प्राचीन हिन्दू सम्प्रदायले वेदमा आधारित 4 भागमा विभाजन गरेको छ। यदि हेर्ने हो भने हिन्दू धर्ममा पनि मानिसहरूलाई 4 भागमा विभाजन गरिएको थियो वा 4 सम्प्रदायमा, हिन्दूहरूलाई 4 सम्प्रदायमा वेदले वर्गीकरण गरिदिएको थियो। अर्थात् जति पनि मानिसहरू छन् यो विश्व ब्रह्माण्डमा, त्यो विश्व ब्रह्माण्डलाई वेदको आधारमा चाहिँ 4 भागमा विभाजन गरिएको छ भनेर भनिएको थियो। यसमा मनुका अनुसार ब्रह्माले चाहिँ यो 4जनालाई चाहिँ 4 क्षेत्रमा चाहिँ विभाजन गरेको छ मानिसहरूलाई वा हिन्दू समाजको सम्प्रदायलाई भनेको छ। ब्रह्माले चाहिँ आफ्नो, हेर्नुहोस् त, ब्रह्माले आफ्नो मुखको तेजबाट ब्राह्मण निकालेका थिए। ब्राह्मण भनेको चाहिँ ब्रह्माको नजिक भएको वा ज्ञान प्राप्त गरेको भन्ने बुझिन्छ। पूजापाठ गर्ने र भगवानको नजिक बस्ने भएको हुनाले यिनलाई ब्राह्मण भनिएको हो, जसलाई चाहिँ ब्रह्मा भगवानले आफ्नो मुखबाट निकालेको मान्न सकिन्छ। त्यसपछि आयो क्षत्रिय वा क्षेत्री भनेर भन्छौँ। क्षत्रिय चाहिँ ब्रह्मा भगवानले आफ्नो हातबाट निकाल्नु। यसरी हातबाट निकाल्दाखेरि चाहिँ क्षेत्रीको काम के हो भन्नुहुन्छ भने अर्थात् कुनै पनि कुराको संरक्षण गर्नु, लडाइँ गर्नु या युद्धमा जानुलाई क्षेत्रीको मुख्य आफ्नो अभिभार लिने गर्दछ। यसरी क्षेत्रीको आफ्नो अभिभाग त रहने गर्दछ। अर्को रहेको छ वैश्य। वैश्य चाहिँ ब्रह्मा भगवानको तिग्राबाट निकालिएको हुनाले वैश्यको मुख्य काम चाहिँ सामान्यतया व्यापार गर्नु र अरूहरूलाई चाहिँ व्यापार गरेर आम्दानी गर्नु, यसको मुख्य वैश्यहरूको आफ्नो मुख्य काम रहने गर्दछ। त्यसपछि आएर ब्रह्मा भगवानले आफ्नो पाउबाट शूद्र उत्पादन गरेका थिए। शूद्र भनेको चाहिँ अन्तिम जात हो, जसको मुख्य अभिभारा भनेको अरूलाई सेवा गर्नु रहेको छ। यसरी चाहिँ 4 भागमा हिन्दू समाजलाई वर्गीकरण गरेका थिए वा व्यक्तिहरूलाई वर्गीकरण गरेका थिए, जसमा चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र 4 रहेका छन्। यसमा केही नबुझेको कुरा लेखिसके हो र? सुन्ने मात्र होइन, लेख्नु पनि है। बरु समय लागोस्, तर लेख्नु पर्यो, बुझ्नु पर्यो। अनि कसको अनुसार भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? मनुका अनुसार भन्नु पर्यो नि। उनले त त्यत्तिकै लेखिदिएका छन्। ब्रह्मा भगवानले साँच्ची नै तपाईँलाई थाहा छँदैछ, ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्मा के हो त? ब्रह्मा भनेको चाहिँ के लगाउनुहोस् त? ब्रह्माको मुख्य काम के हो? सृष्टि गर्नु वा सृजना गर्नु। विष्णुको मुख्य काम के हो? पालन गर्नु, सबैजनालाई हेरविचार गर्नु, पालन गर्नु। त्यसो भने अनि ब्रह्मा, विष्णु, महेश्वरको काम के हो?
संहार गर्नु, यदि कसैले पाप गर्छ भने तिनलाई नष्ट गर्नु, पापिष्टहरूलाई अन्त्य गर्नु भनेको छ है। अनुराग चाहिँ पर्ला जस्तो छ त्यसमा। ल यो मनुका अनुसार रहेका छन्। मैले फेरि अर्को मुभ अन गरेँ, अगाडि बढाऊ है, प्लिज लेखिदिनु होला कृपया। कुनै यो इक्जाममा आउँछ है सानी, लेखिसकेको छ? गुड, यसरी लेख्नु चाहिँ पऱ्यो। ल अगाडि बढाउँ अब त्यसो नि। ल ल ल म एकदम वेटिङ गर्छु तपाईँहरूलाई, केही छैन, तर कृपया जान्नु होला, बुझ्नु होला। अर्थात् मानिसहरूलाई चाहिँ हिन्दू सम्प्रदायलाई चाहिँ हिन्दूहरूलाई खासमा चाहिँ हिन्दू सम्प्रदायलाई चाहिँ 4 भागमा विभाजन गरेका थिए। सम्प्रदायहरूलाई चाहिँ विभिन्न भागमा अहिले जुन भन्छ नि क्षेत्री, ब्राह्मण, त्यसपछि आएर जनजाति, त्यसपछि आएर अन्य जाति, यी सबै चाहिँ पहिल्यै विभाजन गरिदिएको हो। यो मनुले विभाजन गरेर खासमा चाहिँ पहिला सबैजना समान थिए भनेका थिए, तर यी मनुले चाहिँ पछि गएर होइन ब्राह्मणलाई चाहिँ माथि बनाइदिने भनेको थिए। तपाईँलाई थाहा छ राणाकालमा ब्राह्मण हुनुको सबैभन्दा ठुलो फाइदा थियो। मैले अस्ति नै पनि भनेका थिएँ होला सायदै, ब्राह्मण हुनु राणाकालमा सबैभन्दा ठुलो मानिन्थ्यो। अहिले पनि ब्राह्मणलाई आफ्नो ठुलो उच्च दर्जामा राखिन्छ। त्यति बेलामा के गरिन्थ्यो भने ब्राह्मण भएकै कारण उसलाई चाहिँ एलाउन्स दिने गर्दथ्यो, अर्थात् 50 रुपियाँ उनीहरूलाई पैसा छुट्टै दिने गर्दथ्यो। ब्राह्मण भएकै कारणले गर्दाखेरि उनले मान्छे मार्दा वा गौ हत्या गर्दाखेरि, गाई नै मार्दाखेरि पनि उसलाई जेलखाना हालिँदैन थियो, ब्राह्मण भएकै कारणले गर्दाखेरि। यदि अरूले गाईलाई मारेको हुन्थ्यो उसलाई झुन्डाएर गोली हालेर मारिन्थ्यो, ब्राह्मण भएकै कारणले गर्दा। ब्राह्मणले सेवा गरे बापत उनीहरूलाई चाहिँ ल यो तिमीहरूलाई गरी खा भनेर ठुलो डाँडाहरूदेखि लिएर जग्गा जमिन त्यत्तिकै दिने गर्दछ। हेर्नुहोस् त ब्राह्मण भयो भने कति फाइदा थियो त्यति बेलामा। अहिले त कम घाटा छ, लोकसेवामा लड्नुपर्छ, न उसलाई कोटा छ न केही छ, बेकारमा ब्राह्मण भएछ भनेर भन्छ। ल ल अब अगाडि बढौँ। हो ताली बजा त यसको लागि एकदम एप्रिसिएटेड गर्नु। ल अब अगाडि बढ्दाखेरि चाहिँ सबैजना लेखिसकेको छ। त्यसै भने वेदको आधारमा मानव जीवनलाई 4 भागमा विभाजन गर्न सकिन्छ: ब्रह्मचर्य, गृहस्थ, वनप्रस्थ, सन्यास। अर्थात् मानव जीवन कस्तो हुनुपर्दछ भन्दाखेरि यो 4वटा चरणबाट पार हुनुपर्दछ भनेर भनेको छ। अब हामी त्यसपछि आएर अर्को कुरा गरौँ, साँच्ची नै हिन्दू दर्शनको मान्यता के हो त? हिन्दू दर्शनबाट तपाईँले सिक्ने कुरा चाहिँ के हो त? मेन चुरो कुरा चाहिँ यहाँ रहेको छ। सो हिन्दू दर्शनमा भगवान श्री कृष्णले अर्जुनलाई पुनर्जन्मको बारेमा बताएका थिए। याद छ होला है तपाईँहरूलाई? कतिलाई याद छ? पुनर्जन्म भन्ने बित्तिकै आएर कसले चाहिँ तपाईँहरूले रामायण हेर्नुभएको छ, सरी महाभारत हेर्नुभएको छ? महाभारत हेर्नुभएको छ? त्यसमा जब हेर्नुहोस् है अर्जुनले चाहिँ लडाइँ गर्दिन भनेर भन्छ, त्यति बेलामा कृष्ण भगवानले चाहिँ तिमीले लडाइँ गर्नु पर्दछ भनेर उसलाई सम्झाउने गर्छ। किन चाहिँ अर्जुनले त्यसै भयो भने लडाइँ गर्नबाट मन नलगाएका थिए वा अलिकति हिचकिचाएका थिए भन्दाखेरि किनकि आफ्नै गुरुहरू र आफन्तहरू प्रति लडाइँ गर्नुपर्ने हुनाले चाहिँ उहाँले चाहिँ म लडाइँ गर्दिन प्रभु भनेर भनेका थिए। त्यति बेलामा अनि श्रीकृष्ण भगवानले एउटै कुरा भन्नुभएको थियो, यदा यदा हि धर्मस्य। सुन्नुभएको छ? यो सुन्नुभएको छैन? यो हामी चाहिँ सानोमा हुने बेलामा महाभारत आउँथ्यो शनिबार अनि त्यति बेलामा बल्ल हेर्थ्यौँ, यदा यदा हि धर्मस्य ग्लानि भर्वति भारत। यो चाहिँ एउटा श्लोक रहेको छ। अनि यही श्लोकमा चाहिँ अर्जुन भगवानलाई चाहिँ कृष्ण भगवानले सम्झाउनु भएको छ कि मान्छे पुनर्जन्म हुन्छ, मृत्युपछि पनि शरीर मृत्युमा प्राप्त हुन्छ, तर आत्मा कहिले पनि मर्दैन। कुनै यो शरीर देखिएको मात्र हो, आत्मा कहिले पनि मर्दैन, आत्मा अमर छ भन्ने। अनि मृत्यु पश्चात आत्माको दोस्रो व्यक्तिको शरीरमा यस प्रकार गुज्रिन्छ जसरी शरीरबाट कपडा बदलिन्छ। के भन्छ भने तपाईँ शरीर मर्यो तर त्यो आत्मा चाहिँ बचिरहन्छ, आत्मा अमर छ। त्यो आत्मा पछि गएर अर्को जन्ममा त्यो आत्मा फेरि तपाईँबाट पुग्ने गर्दछ भनेर भन्नुहुन्छ। अनि यही कुराले भनेको छ जसरी चाहिँ शरीर बदलिएको छ, कपडा हामी बदल्छौँ, त्यस्तै गरी आएर पनि त्यो आत्माले चाहिँ शरीर बदलिएको हो भन्नुहुन्छ। तिम्रो आत्मा त मर्ने छैन। अनि यस प्रकार आत्मा अनन्त संख्यामा शरीर बदल्छ।
यसै प्रकारले पुनर्जन्म हुने गर्दछ, रिकार्नेसन हुने गर्दछ। हिन्दू सन्तले पाएको हाम्रो जीवनको एक दुर्घटना मात्र हो, जीवन एक अनन्तहीन प्रवाह हो। यसमा तपाईँले बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि शरीर मरे तापनि आत्मा होइन, पुनर्जन्म हुने गर्दछ। यो कुरा चाहिँ तपाईँले जहिले पनि सम्झिनुहोस्। यसले के भन्ने गर्दछ, हिन्दू धर्मले पुनर्जन्मको कुरा गर्ने गर्दछ। हामीले चाहिँ भन्छ नि जीवन के होला कसो होला, अहिले नै लाउने हो, अहिले नै खाने हो, अहिले नै। अनि अस्ति नै के भनेको थियो, एउटा एकतालि 2022 आएको थियो कि 2012 मा विश्व ब्रह्माण्ड अब नष्ट हुन्छ अरे, अब सबै कुराहरू यस 2012 मा सबै कुराहरू नष्ट हुन्छ अरे भनेको थियो। त्यति बेला मान्छेहरूले भएका खसीहरू पनि काट्न थाले, सबै कुराहरू अब मरिन्छ के गर्ने त भने नाना थाले। नासाले पनि के भनिदियो भने अब ब्रह्माण्ड विश्व ब्रह्माण्ड समाप्त हुन्छ भने भन्नु। त्यति बेलामा चाहिँ अनि त्यसपछि आएर सबैजनाले आफ्नो कुराहरू गर्न थाल्यो, नाना थरी गर्न थाल्यो। हेर्नुहोस् त, तर त्यो मर्नु भनिसकेपछि आएर हामीमा एकैछिन डर त हुन्छ नि होइन, तर यसले के भन्ने गर्दछ भने त्यस्तो होइन, तिमी मरे तापनि तिम्रो आत्मा बचिरहन्छ, त्यो आत्माले फेरि अर्को शरीरमा समाहित हुने गर्दछ र त्यहीबाट पुनर्जन्म हुने गर्दछ। र यो पुनर्जन्मको कुरा यसले मान्ने गर्दछ, वा हिन्दू धर्मले पुनर्जन्मको कुरा गर्ने गर्दछ। अब त्यसो भने हिन्दू धर्मले पुनर्जन्मको कुरा गर्दाखेरि चाहिँ हिन्दू दर्शनमा आधारित वेदको महत्त्वपूर्ण दृष्टिहरूलाई हेर्नुहोस् त, हेरेर के भन्नुहुन्छ यहाँ अलिकति नबुझेर तिमीले म भन्नुहोस् है। वेदको मुख्य आधार हो, वेद सबैभन्दा पुरानो ग्रन्थ हो, सबैले याद छ है। वेदले पुनर्जन्ममा विश्वास गर्छ, अहिले पुनर्जन्ममा विश्वास गर्छ नि है। अहिले भर्खर कुरा गरेँ, वेदले पुनर्जन्ममा विश्वास गर्छ। वेदले ओम प्राप्तिमा जोड दिन्छ। ओम भनेको के हो, ब्रह्मा विष्णु महेश्वरबाट मिलेर बनेका भगवानलाई हामी के भन्छौँ, ओम भनेर भन्छौँ। ओम नै सबैभन्दा शक्ति हो भन्ने गर्दछ। त्यसले गर्दाखेरि हामीले हेर्ने भने वेदले ओमलाई प्राप्तिमा जोड दिने गर्दछ। ओम भनेको ज्ञान हो, शक्ति हो भनेर भन्छ। वेद अविनाशी र अमर छ, वेद कहिले पनि मर्दैन भनेर भन्छ। वेद तिमी च्यातिदेऊ वा नष्ट गरिदेऊ, तर यो संसार भत्ताभुङ्ग होस्, फेरि पुनर्जन्म हुँदाखेरि पुनः संसार कायम हुँदाखेरि वेद अवश्य आउनेछ भनेर यसले विश्वास गरेको हुन्छ। वेद अविनाशी छ, अमर छ भनेर भन्छ। वेदका शब्दहरू अकाट्य र स्वतः प्रमाणित छन् भनेर भन्छ। वेदलाई यदि वैज्ञानिक रूपमा हेर्ने भने पनि वेद अकाट्य छ, यो प्रमाणित हुन्छ भन्ने कुरा हो। हामीले वेदलाई यतिकै कि अहिलेसम्म हामीले वेद पढेका छौँ, तर एकताले पढ्ने कोसिस गर्नुहोस् भनेको। अर्को एक छ, वेदले गाईलाई माताको रूपमा स्वीकार गर्ने गर्दछ, जुन कुरा हामी सबैलाई थाहा छ। यसको अन्तिम लक्ष्य ईश्वर प्राप्त गर्नु हो वा मोक्ष प्राप्त गर्नु, भगवान प्राप्त गर्नु वा मोक्ष प्राप्त गर्नु, यसको अन्तिम लक्ष्य हो। वेद आस्तिक हो कि नास्तिक हो? वेद आस्तिक हो, भगवानप्रति विश्वास गर्दछ, ईश्वर छ, ईश्वरको अस्तित्वप्रति विश्वास गर्ने गर्दछ। यो कुराहरू मैले यहाँनिर वेद सम्बन्धी मात्र राखेँ। अब हामी हेरौँ, बाँकी रहेको छ है काँटा विचारा। यो कुरा चाहिँ मेन कुरा हो, हिन्दू दर्शनको मान्यता। हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले कृपया एक कुरालाई लेखिदिनु। यस दर्शनले आध्यात्मिक मूल्यलाई जोड दिने गर्दछ, अर्थात् स्पिरिचुअल वर्ल्डमा विश्वास गर्ने गर्दछ। भौतिक शरीर मात्र होइन, आध्यात्मिक शरीर पनि छ भनेर, आत्मा छ वा भनौँ ईश्वर छ भनेर विश्वास गर्ने गर्दछ। ईश्वर र वेदप्रतिको आस्था वा अस्तित्व नै हिन्दू दर्शन हो। यसमा वेदलाई पनि विश्वास गर, ईश्वरलाई पनि विश्वास गर भनेर भन्ने गर्दछ। यसले सत्यम शिवम एकताले भनिदिनुहोस् त मा जोड दिने गर्दछ। सत्य नै सुन्दर छ, सत्य नै भगवान हो भन्ने गर्दछ। अनि यो हेर्नुहोस् त, यसले के भनेको छ, कुटो नबन्नुहोस्। कुटो भनेको अरूमाथि नराम्रो छ्याछुई गरेको, एकदमै रिसाएर त्यस्तो किसिमको, एकदमै टर्रो किसिमको, भनौँ झर्किने किसिमको नबोल्नुहोस्, चोरी नगर्नुहोस्, मानिसलाई नठग्नुहोस्, सत्कार्यको लागि रहनुहोस् भनेर भन्ने गर्दछ। यसको मूल्य मान्यता यो रहेको छ। अर्को रहेको छ, हेर्नुहोस् त, सत्कार्य भनेको ईश्वरको प्राप्ति गर्ने वा ईश्वर नै मूल्य हो। तपाईँले राम्रो काम गर्नुहोस्, ईश्वर प्राप्ति हुन्छ भनेर भन्दछ।
हामी के गर्छौँ भने भगवान्लाई गएर वेदमै उल्लेख गरिदिएको छ, भगवान्लाई गएर पूजा पाठ धेरै, त्यसपछि आएर लड्डु चढाउनु पर्ने वा नाना थरी गर्नुपर्ने त्यस्तो आवश्यक छैन भन्ने भन्छ। यसले के भनेको छ भने यदि तिमीलाई ईश्वर प्राप्त गर्न चाहन्छौ वा भगवान् चाहन्छन् भने तिमीले सत्कार्य गर, राम्रो काम गर भन्ने भन्छ। त्यो नै ईश्वर प्राप्तिको बाटो हो। हे प्रभु, म पास होस्, म तपाईँलाई 5 किलोको लड्डु दिन्छु। ल त्यसपछि आएर दिन दुखाएको सेवा गर्नु यस दर्शनको अर्को मूल्य हो। जसलाई दुःख पर्दछ उसलाई सेवा गर्नु। मुक्ति वा मोक्ष हेर्नुहोस् त, प्राप्त गर्ने नै यो दर्शनको मुख्य लक्ष्य हो। तपाईँले संसारको मोहबाट मुक्ति हुनुपर्दछ, मोक्ष प्राप्त गर्नुपर्दछ भने भन्छ। त्यसपछि आएर यदि हेर्नु हो भने वैदिक दर्शनको शिक्षाको लक्ष्य जन्मने र मर्ने चक्रबाट मुक्ति हुनु पाउनु हो। तपाईँलाई यही कुरा गरिएको छ कि अर्थात् तिमी जन्मिन्छौ त्यो मर्छौ, यो त जीवन चक्र नै हो। तर त्यसबाट तिमी के हुनु पर्यो? मुक्त हुनु पर्यो। मर्नबाट तिमी किन डराउँछौ? एक दिन न एक दिन त शरीर त नाशवान छँदैछ भने भन्छ। त्यसले गर्दाखेरि सत्कार्य गर है भने भन्छ। ईश्वरको ऋण हेर्नुहोस् है, यहाँ कति राम्रो भन्छ यो वेदले। यो कुरा बुझ्नुहोस् तपाईँले, ईश्वरको ऋण, भगवानको ऋण, गुरुको ऋण र प्रीति भनेको आफ्नो बुवा आमाको ऋणबाट तिमीले त्यो ऋणहरू चुक्ता गर्नुपर्दछ, मुक्ति पाउनु पर्दछ। भगवानको ऋण भनेको के हो? तिमीलाई जन्माइदियो, तिमीलाई हुर्काइदियो, तिमीलाई हेराइदियो। त्यस कारणले गर्दाखेरि पनि तिमीले भगवानप्रति आस्था राख्नु पर्दछ। भगवानप्रति तिम्रो आफ्नो धारणा हो नराम्रो होइन कि आस्तिक बन्नु पर्दछ भने भन्दछ, चाहे जुनसुकै भगवान होस्। ईश्वरको ऋण त्यसपछि आएर तिमीले चुक्ता गर्न सक्छौ भने भन्छ। अर्को एक छ गुरु ऋण, अर्थात् तिमीले गुरुबाट जति पनि ज्ञान प्राप्त गर्दछौ त्यो ज्ञान प्राप्त गरिसकेपछि आएर त्यो ज्ञान तिमीले अरूलाई पनि वितरण गर्नुपर्दछ, उसलाई पनि जान्ने बनाउनु पर्दछ है भनेर गुरुको ऋण तिर्नुपर्दछ। त्यसपछि आएर पितृ भन्ने बित्तिकै आएर तपाईँहरूले चाहिँ आफ्नो बुवा आमाको ऋण पनि चुक्ता गर्नुपर्दछ। बुवा आमाको ऋण भनेको पैसा होइन, तर बुवा आमाले जुन तपाईँहरूप्रतिको माया स्नेह स्याहार गरेको छ त्यही बुढेसकालमा तपाईँहरूले हेरिदिनु पर्दछ भन्नुहुन्छ। यो अन्तिम है। फेरि सहिष्णुता र धैर्यको प्राप्ति, अर्थात् यसले के भन्ने गर्दछ भने सहिष्णुता र धैर्यताको प्राप्ति। यसले के भन्छ भने एउटा धर्म र अर्को धर्मप्रतिको आस्था कायम राख्नुपर्दछ। एउटा धर्मले अर्को धर्मलाई नराम्रो भन्नु हुँदैन, सम्मान गर्नुपर्दछ, सद्भावनाको साथ राख्नुपर्दछ। यसले भन्ने गर्दछ सहिष्णुताको कुरा गर्नुपर्दछ। त्यसले गर्दा फेरि पनि धार्मिक सहिष्णुता यो हिन्दू धर्मको मुख्य आधार हो। अर्को रहेको छ चरित्र निर्माणको विकास। यसले के गर्नु चाहिँ राम्रो चरित्रको विकास गर्ने गर्दछ। छ्या भन्ने होइन, कक्षामा बसेर हल्ला गर्ने होइन, कक्षामा बसेर नराम्रो गर्ने होइन। वेदले के भन्ने गर्दछ वा हिन्दू दर्शनले के गर्ने गर्दछ भने गुरुले प्रवचन दिएको बेलामा श्रवण राम्रोसँग गर्न सक्यो भने उसले गुरुको बाटोमा हिँडेको छ भनेर भन्ने गर्दछ। अनि हाम्रा बच्चाहरू हामी यसरी फर्किनुपर्छ, त्यहाँ गई कुरा गर्छ। अनि चरित्र निर्माण कसरी हुन्छ? अर्को रहेको छ यो हेर्नुहोस् त, सबैभन्दा कुरा चाहिँ चित्तवृत्तिको निरोध भनिएको छ। यो चित्तवृत्ति भनेको के हो भने भन्नुहुन्छ भने योग हो, ध्यान हो। तपाईँले योग ध्यान गर्न सक्नुभयो भने चाहिँ भगवानको मोक्ष प्राप्त हुनुपर्दछ वा भगवानप्रतिको आस्था बलियो बन्न सक्दछ। हामीले भगवान प्राप्त गर्ने माध्यम नै योग हो भनेर भन्ने गर्दछ। यसलाई हामी चित्तवृत्ति निरोध भनेर भन्दछौँ। र यो कुरामा चाहिँ आस्था लिनुपर्दछ भनेर वेदले कुरा गर्ने गर्दछ। अब यसरी हिन्दू दर्शनको यो सम्पूर्ण कुराहरूलाई तपाईँहरूले सोचिरहँदाखेरि सबैभन्दा मुख्य कुरा चाहिँ कुन लागेको छ तपाईँहरूलाई? यो कुरा सोच्दाखेरि चाहिँ मैले किन यो राखिदिएको भने बहिनीले लेख्दै थियो, कृपया लेखिदिनु होला। अनि आज क्लास चाहिँ यहीँनिर सकिएको छ। हिन्दू दर्शनको बारेमा सायदै सबैजनाले बुझ्नुभएको छ होला। हिन्दू दर्शनको मान्यताहरू सबैभन्दा बढी सोध्ने गर्दछ, त्यसले गर्दा नि हिन्दू दर्शनको मान्यता राख्नु होला। मैले एउटा कुरा यहाँनिर छुट्याएको छु, षड दर्शन। षड दर्शन भने के होला? षड दर्शन भनेको के होला? दर्शनका कतिवटा भागहरू छन्? 6वटा। कुन कुन हुन्?
मीमांसा हो। ल त्यसको बारेमा सायदै सबैजनाले अलिअलि पढ्नु भएको छ होला, केही जान्नु भएको छैन वा बुझ्नु भएको छैन भने त्यसको बारेमा पनि मलाई कहिलेकाहीँ फुर्सदमा सोध्न सक्नुहुनेछ, म त्यसको बारेमा पनि भनिदिनेछु। र वेद तपाईँहरूले हिन्दू दर्शनको बारेमा लेख्दाखेरि के कुरा नबिर्सिनुहोस् भने कृपया यो मीमांसा, वेदान्त वा भनौँ षड्दर्शन, यो षड्दर्शन चाहिँ तपाईँले नछुनु, त्यसलाई उल्लेख पत्र पनि गर्नु है। ल आजको लागि चाहिँ हामीले हिन्दू दर्शनको लागि हिँडेर समाप्त गरेका छौँ। तपाईँले सम्पूर्णमा धेरै धेरै धन्यवाद।